इंडिया चाहिँ खालि खुर्सानी मात्रै पढाउने क्या चेयरमा अनि सपना आफू आउनुपर्ने भन्नु मिडिया चाहिँ त्यस्तो भइयो खुर्सानी तेलमा डराइ अनि के हुन्छ बिजोग हुन्छ होइन बिजोग भयो अनि अघि लोकमणि भाइले भन्नुभएको छ क्रिस्चियन मिडिया सोसाइटी चाहिँ एउटा अरूहरूका लागि पनि यो मरमसला नुन तेल खुर्सानी सबै कुरा मिलेको त्यो खालको असाध्यै स्वाद दिने पर्नुहोस् बाहिरको मिडियाले खालि नेगेटिभ कुराहरू चोरेका भत्काएका भ्रष्टाचार गरेका बदनाम गरेका त्यस्तै कुराहरू मात्रै पाठकले रुचाउँछ वास्तवमा मलाई त्यो सत्य लाग्दैन तपाईँहरूलाई कस्तो लाग्छ पाठकले त्यो खोजेकै होइन तर पढ्न बाध्य भयो पाठक जे दिएको छ त्यही पढ्नु पऱ्यो नि पाठ बाध्य भयो त हामीले नमुना दिने हो भने के चाहिँ कुरो उदाहरणीय भइरहेछ कहाँ कसले कसरी कुन खालको उदाहरणको काम गरिरहेछ त्यसलाई मात्रै ल्याइदिउँ त गर्नुपर्ने यो पो रहेछ भन्छ अर्काले चाहिँ त्यही उदाहरण पछ्याउँछ र मात्रै अघि लोकमणिले भने जस्तै सुनमा सुगन्ध भन्ने काम गर्छ मैले आशा राखेको कुरो चाहिँ त्यही हो क्रिस्चियन मिडिया नेपाल त्यो खालको उदाहरणीय काम गरेर अगाडि जानेछ र क्रिस्चियन मिडिया सोसाइटीका समितिका व्यक्तिहरूले यो कुरालाई बडो ध्यान दिनु होला तर मेरो एउटा चिन्ताको विषय अघि मैले प्रार्थनामा पनि त्यो राखेको छु जहाँ गए पनि आर्थिक अभावले चाहिँ सताउँछ तपाईँहरूलाई मलाई मेरो एउटा ठुलो चिन्ताको विषय पनि त्यही नै छ मैले पनि आफ्नो दिएर लग्न गरेन भनेर भन्न सक्ने अवस्था नरहला तर कसरी त्यो आर्थिक अभावलाई पुरा गर्ने भन्ने कुरा चाहिँ मेरो एउटा चिन्ताको विषय छ त्यसले गर्दा तपाईँहरूले जुन प्रकारले काम गर्नुभएको छ तपाईँले एउटा विज्ञापन माग्न जानुभयो एउटा अर्गनाइजेसनमा चर्चमा भने के हुन्छ